नमस्कार साथीहरू, आज हामी क्युबेस फाइभमा नयाँ इन्स्ट्रुमेन्ट एड गरेर म्युजिक कसरी बनाउन सुरु गर्ने भन्ने प्रोसेसलाई हेर्न जाँदैछौँ। योभन्दा अगाडिको यही भिडियो हाम्रो क्युबेस टेनमा कसरी गर्न मिल्छ भनेर थियो भने त्यसले कोही कोही हाम्रो साथीहरू जोसँग क्युबेस टेन छैन उहाँहरूलाई अप्ठ्यारो परेको देखियो, त्यस पश्चात हामीले यो भिडियोलाई तयार पार्दैछौँ। क्युबेस फाइभमा जब तपाईँले नयाँ प्रोजेक्ट क्रिएट गर्नुहुन्छ, यो ब्ल्याङ्क विन्डो छ, त्यहाँनिर गएर डिभाइसेसमा F11मा VST इन्स्ट्रुमेन्ट्स भन्ने छ। यो F11 चाहिँ किबोर्ड सर्टकट भयो, किबोर्ड सर्टकटमा F11 थिच्यो भने यो आउँछ। यो भयो VST इन्स्ट्रुमेन्टको ऱ्याक। यसमा हामीसँग 64 छुट्टा छुट्टै च्यानल्सहरू छन् इन्स्ट्रुमेन्ट राख्न मिल्छ हामीले। फर्स्टमा यसलाई बुझिहालौँ, यहाँनिर राइट क्लिक हामीले गर्दा अलवेज अन टप भन्ने आउँछ। यो अलवेज अन टपलाई सेलेक्ट गर्नुभयो भने चाहिँ अब यो डबल क्लिक गर्दा यो पछाडिको विन्डो खोल्दाखेरि म्याक्सिमाइज हुँदाखेरि यो हराउँदैन। यदि गरि यो अलवेज अन टप छैन भने यहाँ हामीले क्लिक गर्दा त्यो हराउँछ म्याक्सिमाइज गर्दा। सो F11 गर्दा यो आउँछ, अलवेज अन टप गर्दै पछाडि अब त्यो हराउँदैन, सजिलो छ। त्यस पछाडि अब हामीलाई राइट क्लिकको काम छैन, लेफ्ट क्लिकबाट यहाँ तपाईँहरूसँग इन्स्टल भएको हुनसक्छ हेलायन 1 भन्ने, त्यसलाई खोलौँ। त्यसले नयाँ मिडी ट्र्याक एड गर्ने हो भन्छ, अटोमेटिकल्ली एड गरिदिन्छ। यसलाई अलिकति एक्सपान्ड गरौँ, यदि गरी एक्सपान्ड भएको छैन तपाईँहरूकोमा भने नाउ वी ह्याभ एउटा मिडी ट्र्याक, एउटा VST ऱ्याक अनि यो VST इन्स्ट्रुमेन्ट। यो इन्स्ट्रुमेन्ट चाहिँ यो ऱ्याकको एक नम्बरमा छ। त्यस्तै यो मिडी च्यानलमा हेर्ने हो भने यो एक नम्बर भनेको चाहिँ यहाँको एक नम्बर भयो। अब यदि गरी हामीले यहाँ दुईमा फर एक्जाम्पल त्यहाँ दुईमा हेलाइन 1 अर्को एउटा राखिदिउँ भने यो दुई देखाएको छ भने अब यहाँ दुईमा दुई देखाउँछ। यहाँनिर त्यो एउटा एउटा इन्स्ट्रुमेन्टको एउटा एउटा च्यानल ट्र्याक भयो, ऱ्याक, यो ऱ्याकको यो ट्र्याक, यो ऱ्याकको यो ट्र्याक। यो दोस्रो हामीलाई चाहिएन, यसलाई यसलाई पनि चाहिएन। त्यस पश्चात अर्को यहाँ के छ भन्दा एकदेखि 16 छ। यो चाहिँ कुनै कुनै इन्स्ट्रुमेन्ट, कुनै कुनै VST इन्स्ट्रुमेन्टमा चाहिँ 16 छुट्टा छुट्टै चिजहरू, 16 छुट्टा छुट्टै इन्स्ट्रुमेन्ट अथवा स्याम्पलहरू लोड गर्न मिल्छ। त्यो गर्न मिल्यो भने चाहिँ तपाईँलाई चाहिएको साउन्ड, तपाईँलाई चाहिएको इन्स्ट्रुमेन्ट, जस्तै पियानो एक नम्बरमा छ भने यहाँ एक नम्बरमा पियानो भनेर देखाउँछ, जुन यो हेलायन 1 देखाउँदैन, यस्तै अरू कुनैमा देखाउँछ। त्यसको लागि हाम्रो अर्को भिडियोमा हेर्नुभयो भने ठ्याक्कै थाहा हुन्छ। अर्को यहाँनिर के छ, प्रिसेट भन्ने छ अथवा प्रोग्राम्स भन्ने छ। यहाँ प्रोग्राम्समा गइसके पछाडि हामीले लोड गर्न मिल्ने इन्स्ट्रुमेन्ट्सहरू यहाँ देखाउँछ। जसरी हामीसँग यहाँनिर विभिन्न SR भनेर इन्स्ट्रुमेन्ट्सहरू राखिदिएका छन्, त्यो चिज यहाँबाट लोड गर्नु र यहाँबाट लोड गर्नुमा केही फरक छैन, एउटै कुरा हो। त हामी अब एउटा पियानोलाई लिएर हेरौँ, यामाहा S9OES पियानो। अब यसलाई बेसिकली तपाईँले कुन इन्स्ट्रुमेन्ट हो त्यसको नाम राखिदिनु भयो भने पछि कन्फ्युजन हुँदैन, नेमिङ इज भेरी इम्पोर्टेन्ट। त्यस पश्चात कन्ट्रोल S पनि भेरी इम्पोर्टेन्ट, यो चाहिँ तपाईँहरूको बेस्ट फ्रेन्ड सिद्ध हुन जान्छ लङ टर्ममा, लामो हेभी प्रोसेसहरू, हेभी प्रोजेक्टहरू बनाउँदै जानुभयो भने। सो हामीसँग यामाहा पियानो रेडी छ। अब यसलाई रेकर्ड कसरी गर्ने, यो ठिक छ, हामी यसलाई जुम इन गर्नको लागि किबोर्डमा H थिच्छौँ, जुम आउट गर्नको लागि, सानो बनाउनको लागि G थिच्छौँ। सो H थिचेर जुम इन गरौँ अनि यहाँ अगाडि गएर एकचोटि यसलाई, यो ठिक छ। अब रेकर्ड इनेबल गर्नुपर्ने हुन्छ यो बटन, यसलाई इनेबल थिच्यो भने चाहिँ अब हाम्रो किबोर्ड सुन्न थाल्छ। अब यो पियानो यसरी बजाइएको पियानो, यदि गरी किबोर्ड छ तपाईँसँग भने सजिलै हुने भयो बजाउनको लागि, रेकर्ड थिच्दिने, कहाँदेखि चाहिन्छ आफूलाई त्यहाँनिर राखेर रेकर्ड थिच्दिने। त्यसपछि यसरी बाजालाई रेकर्ड गर्न सकियो, डबल क्लिक गरेर, अब यो चाहिँदैन अहिलेलाई हामीलाई, यो हटाइदिउँ। डबल क्लिक गरिसके पछाडि यहाँनिर हाम्रो तल जुम इन गर्नेछ, जहाँ तपाईँलाई नोट्सहरू देखाउन मिल्छ यसरी। सो यति क्लिक गरेर क्यू थिचिदिनु भयो भने क्वान्टाइज हुन्छ, ठ्याक्क आफ्नो आफ्नो ठाउँमा आएर बस्छ, काउन्टमा पनि ट्याक ट्याक मिल्छ र ढिलो चाँडो बजेको जस्तो सुनिँदैन। एउटा एउटा नोटलाई यसरी तान्दै तान्दै गर्नुभन्दा सट्ट सेलेक्ट गरेर क्यू यसरी थिचेर ठाउँमा ल्याउन सकिन्छ, जुन आउँदैन त्यसलाई म्यानुअल्ली यसरी तान्नु पऱ्यो।
यसरी क्वान्टाइज गर्ने प्रोसेसको लागि अर्को एउटा भिडियो हामी बनाउनेछौँ। अहिलेको लागि यो आइडिया दिनको लागि मात्रै भयो। यो भयो इन्स्ट्रुमेन्ट कसरी एड गर्ने र कसरी बजाउन सकिन्छ, एउटा मेथड किबोर्डबाट। अर्को मेथड, यसलाई म अहिले हटाइदिएँ, अर्को मेथड के हुन्छ भने हामीले एल्ट थिच्यौँ भने पेन्सिल टुल आउँछ, पेन्सिल टुललाई सेलेक्ट गरेर कहाँसम्म चाहिन्छ त्यहाँसम्म रेन्ज बनाइदिने, त्यसपछि त्यसलाई डबल क्लिक गरेर यहाँ फेरि पेन्सिल टुल राखेर आफ्नो मेलोडी आफ्नो नोट्सहरू पालै पालो हाल्दै हाल्दै जाने। अहिले लाउड सुन्यो किनभने यसको भेलोसिटी एकदम धेरै छ, यो भेलोसिटी यसलाई हामी अलिकति घटाइदिन्छौँ अनि यसलाई अलिकति बढाएर हेरौँ अनि यसलाई डुप्लिकेट गर्नको लागि कन्ट्रोल डी, चारवटा बज्ने भयो त्यसरी। अब हामीले यसलाई अझै ब्रेक गर्दै लैजाउँ बिचबिचमा, यो चाहिँ हामीले सिम्पल मेलोडी बनाउँदैछौँ अहिलेको लागि। त्यस्तो हुँदै जाने भयो, अब यसलाई मेलोडीमा रूपान्तरण गरौँ। तारा ता किबोर्डको सर्टकटबाट अप एरोबाट माथि जाने भयो, डाउन एरोबाट तल जाने भयो, अथवा तपाईँले यसलाई सेलेक्ट गरेर सट्टा माउसले पनि गर्न सक्नुहुन्छ। त्यस्तो भयो, अब यसलाई अझै ब्रेकडाउन गरिदिउँ। यहाँनिर 16 छ, यहाँनिर 8 छ, यसलाई पनि 16 बनाइदिउँ, त्यस पछाडि यो ब्रेकडाउन गर्नलाई रेडी हुन्छ। ओके, यो एउटा मेलोडी रेडी भयो। अब यसलाई डुप्लिकेट गर्नलाई कन्ट्रोल डी यो सेलेक्ट गरेर ठ्याक्क यसको एन्डिङ मिलेको हुनुपर्छ, त्यो डुप्लिकेट गर्नको लागि चाहिँ जुम इन गरौँ एच थिचेर अनि यहाँ राउन्डमा हेरौँ। ठिक छ, यो ठ्याक्क एन्डिङमै परेछ, बल्ल यसलाई हामीले डुप्लिकेट गर्न मिल्छ, लुप यसको लुप क्रिएट गर्न मिल्छ कन्ट्रोल डी थिचेर। देयर यु गो। ओके, दुईवटामा बनायौँ, अब यसलाई कर्ड कसरी हाल्ने भनेर हेरौँ। डबल क्लिक गरौँ, यदि गरी यो सी मेजर स्केलमा बगिरहेछ, यो सी मेजर स्केलमा ओपनमा हामीले सी नै कर्ड राखेर हेरौँ। सी छ हामीसँग, ई छ अनि हामीसँग जी छ, अथवा यो जीलाई तल राखिदिउँ, यो भयो सी मेजर कर्ड। यसरी आफूलाई चाहिएको कर्ड्सहरू पनि यही पियानो रोल एडिटर अथवा की एडिटर भन्छ स्टाइनबर्गले, त्यहाँबाट हामीले क्रिएट गर्न सक्छौँ। यो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। हाम्रो च्यानल सब्सक्राइब गरिदिनु होला। ल, तपाईँसँग कुनै प्रश्न छ जुन म्युजिक प्रोडक्सन सम्बन्धी तपाईँलाई जान्न मन छ भने हामीलाई फेसबुकमा पुष्पसङ्गम पेजमा मेसेज गर्न सक्नुहुन्छ, त्यसको लिङ्क हामीले यही भिडियोको डिस्क्रिप्सनमा राखिदिनेछौँ। हाम्रो च्यानल सब्सक्राइब गरिदिनु भएकोमा धन्यवाद। थ्याङ्क यू भेरी मच, सी यु अगेन।